फेरि पनि यहाँ जति पनि प्रत्यक्ष रूपमा हामी सहभागी भएका छौँ र जो जतिले यो विभिन्न माध्यमहरूबाट परमेश्वरको वचनहरू ग्रहण गरिरहनु भएको छ, सुनिरहनु भएको छ, तपाईँहरू प्रत्येकलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। र फेरि पनि जय मसीह। आउनुहोस्, आजको हाम्रो वचनको भागमा हामी छौँ र विशेष महत्त्वपूर्ण भनेर अघि पनि सञ्चालिकाज्यूले भनिसक्नुभयो। वचन कसरी सुन्नुपर्छ भनेर पनि उहाँहरूले तपाईँले ब्रिफली बताइसक्नुभयो। अनि वचनमा हुने विभिन्न बिचमा हुने बाधाहरूलाई चाहिँ हामीले प्रार्थनाद्वारा हटाइसकेका छौँ। आमेन। आज हाम्रो वचनको 6औं एपिसोड हो, 6औं भाग हो र 6औं भाग चाहिँ आज हाम्रो 6औं भागको शीर्षक चाहिँ विश्वास योग्यताको फल भन्ने शीर्षकमा आज हामी केही वचनका कुराहरू हेर्नेछौँ। लगभग हामीले 6 हप्तासम्म विश्वासको श्रृङ्खलालाई निरन्तर अगाडि बढाइरहेका छौँ र आज हामी 6औं भागमा छौँ। हामीले अस्तिको हप्तासम्म धेरै कुराहरू सिक्यौँ, धेरै कुराहरू हेऱ्यौँ र तपाईँहरू जो जतिले बिचमा यो वचनको श्रृङ्खलाहरू छुटाउनु भएको छ, मैले तपाईँहरूलाई चाहिने हरेक कुराहरू चाहिँ मैले तपाईँलाई पहिले प्रोभाइड गरिसकेको छु। तपाईँहरूलाई मैले रूपरेखाका कुराहरू, आउटलाइनका कुराहरू मैले पहिले पठाइदिइरहेको हुन्छु। तपाईँहरू जवानहरू जो जतिले अङ्ग्रेजी जान्नुहुन्छ त्यो आउटलाइन पढेर आउनुभयो भने तपाईँलाई वचन बुझ्नको लागि अझै मद्दत पुग्छ। त्यसले तपाईँहरू जो जतिले वचनहरू मिस गर्नुभएको छ तपाईँहरूलाई अनि विभिन्न युट्युबका कुराहरू परमेश्वरले यति राम्रो अहिले त माध्यमहरू दिनुभएको छ, यी माध्यमहरूद्वारा तपाईँहरूलाई मैले यी सबै कुराहरू जुटाइदिइरहेको हुन्छु। यसकारण तपाईँहरूले म विश्वास गर्छु तपाईँहरूले अझ बढी सिकिरहनु भएको छ ती माध्यमहरूबाट। हामी आज चाहिँ हाम्रो विश्वास योग्यताको फल भन्ने जुन शीर्षक छ, अस्तिको हप्तासम्म हामीले के हेर्दै थियौँ भने विश्वास चाहिँ के हो? विश्वास चाहिँ बिउ हो। विश्वास चाहिँ बिउ हो। यो बिउलाई चाहिँ तपाईँ हामीले यसरी मुठीमा राख्ने होइन, तर यो बिउलाई चाहिँ हामीले रोपेर हुर्काउन आवश्यक छ भनेर मैले तपाईँहरूलाई भन्दै थिएँ। र विश्वास योग्यता चाहिँ विश्वासले फलाउने फल हो। आमेन। विश्वास योग्यता चाहिँ विश्वासको बिउले फलाउने फल हो। जब हाम्रो विश्वासलाई हामी रोप्दैनौँ, हुर्काउँदैनौँ, यसलाई मलजल गर्दैनौँ, तब यसले फलाउने फल विश्वास योग्यताबाट हामी वञ्चित भइरहेका हुन्छौँ। विश्वास योग्यता चाहिँ के हो? विश्वास योग्यता चाहिँ फल हो। विश्वास चाहिँ बिउ हो। विश्वासको फल, विश्वास योग्यतालाई हामीले किन चाख्न सकिरहेका हुँदैनौँ भने धेरैचोटि हामी इसाईहरूले, हामी विश्वासीहरूले विश्वासलाई हुर्काइरहेका हुँदैनौँ, बढाइरहेका हुँदैनौँ, यसलाई मलजल गरिरहेका हुँदैनौँ, यसलाई चाहिने थोकहरू, न्युट्रिसनका कुराहरू हामीले दिइरहेका हुँदैनौँ। यसकारण यसको फलबाट हामी वञ्चित भइरहेका हुन्छौँ। तपाईँहरू कति वर्षदेखि मण्डली आइरहनु भएको छ, यसले तपाईँमा फल दिँदैन। तपाईँ कति पुरानो विश्वासी हुनुहुन्छ, यो कुराले तपाईँ फल फलाउन सक्नुहुन्न। तपाईँले कति पटक बाइबल पढिसक्नु भयो, यस कुराले पनि तपाईँमा यो फल आउँदैन। तपाईँ कति बौद्धिक व्यक्ति हुनुहुन्छ, यसले कुनै फरक पार्दैन। यदि तपाईँले आफ्नो विश्वासलाई हुर्काउनु भएको छैन, आफ्नो विश्वासलाई बढाउनु भएको छैन, आफ्नो विश्वासलाई निर्माण गर्नु भएको छैन भने तपाईँको विश्वास 15 वर्ष अगाडि जस्तो थियो नि, अहिले पनि त्यस्तै छ होला सायद। यसले फल फलाउन सकिरहेको छैन। विश्वास योग्यताको फल फलाउन सकिरहेको छैन। यसकारण बाइबल एउटा कुरामा स्पष्ट के छ भने परमेश्वरले हामी भित्र चाहिँ विश्वास योग्यताको फल चाहनुहुन्छ। यो कुरामा स्पष्ट छ। बाइबलमा परमेश्वरले हामीलाई तिमीहरूले विश्वास योग्यताको फल फलाओ भनेर आज्ञा दिनुभएको छ। केही खण्डहरू म तपाईँहरूको बीचमा पढ्न चाहन्छु जसले अझ तपाईँहरूलाई थप प्रमाणित गर्नेछ कि परमेश्वरले हामीबाट विश्वास योग्यता चाहनुहुन्छ। तपाईँहरूले लेख्नुहोस्, आफ्नो नोट कपीमा लेख्नुहोस्, तर म तपाईँहरूको निम्ति सर्र पढ्न चाहन्छु। 1 कोरिन्थी 4:1 पावल यसरी भन्नुहुन्छ, यसरी मानिसले हामीहरूलाई ख्रीष्टका सेवक र परमेश्वरका रहस्यहरूका भण्डारी ठान्नु पर्दछ। त्यसबाहेक यो आवश्यक छ कि भण्डारीहरू विश्वास योग्य ठहरिनु पर्दछ।
हामी चाहिँ परमेश्वरका ख्रिस्टका भण्डारीहरू हौँ र भण्डारी चाहिँ के हुनुपर्छ अरे? विश्वास योग्य हुनुपर्छ अरे। विश्वास योग्यताको माग गरिएको छ। हेर्नुहोस्, दोस्रो कोरिन्थी 1:18 यसरी पावल फेरि भन्नुहुन्छ, परमेश्वर विश्वास योग्य हुनु भए जरी हाम्रो वचन पनि हो र होइन भएको छैन भनेर भन्नुहुन्छ। यसको मतलब परमेश्वर जस्तो विश्वास योग्य हुन्छ तिमीहरू पनि त्यस्तै विश्वास योग्य हो भन्न खोजिएको। मत्ती 24:45 देखि 46 यसरी लेखिएको छ, विश्वासी र बुद्धिमानी नोकर को हो जसलाई त्यसको मालिकले आफ्ना परिवारका चाकरहरूलाई ठिक ठिक समयमा खाना दियोस् भनी खटाएको हुन्छ। त्यो नोकर धन्य हो जसलाई मालिक आउँदा यसै गरिरहेको भेट्टाउनेछ। यहाँ पनि विश्वास योग्यताको माग गरिएको छ। ख्रिस्ट प्रश्न गर्नुहुन्छ, यसो ख्रिस्टले प्रश्न गर्नुभयो लुका 18:8 मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेट्टाउने छ र भनेर प्रश्न गरेको छ। भर्खरै पढेको जति पनि खण्डहरू छ यी सबै कुराले एउटै कुराको डिमान्ड गरिरहेको छ, एउटै कुराको माग गरिरहेछ। त्यो चाहिँ के कुराको? विश्वास योग्यताको माग गरिरहेको छ। आज 21औं शताब्दीमा मानिसमा भेट्न एकदमै गाह्रो साह्रो पर्ने चरित्र चाहिँ गुण चाहिँ विश्वास योग्यताको गुण हो। आज हामी हतपत मानिसलाई विश्वास गरिहाल्दैनौँ। किनभने मानिसमा चाहिँ यो चरित्र विश्वास योग्यताको चरित्रको चाहिँ कमी आएको छ। तर बाइबलले यसरी भन्दछ, जो थोरै कुरामा विश्वास योग्य ठहरिन्छ उसलाई चाहिँ ऊ चाहिँ धेरै कुरामा पनि विश्वास योग्य ठहरिनेछ। आज हाम्रो बोलीमा त्यो वजन छैन, त्यो हाम्रो आज शब्दहरूमा वेट छैन। आज हामी आज एउटा कुरा भन्छौँ, भोलि अर्को कुरा भन्छौँ, त्यो आज बोलेको कुरा बिर्सिन्छौँ। हामीले गरेका बाचाहरू, हामीले गरेका प्रतिबद्धताहरूलाई हामी छिट्टै बिर्सिन्छौँ अनि त्यो प्रतिबद्धताहरूलाई, त्यो बाचाहरूलाई हामी पुरा गर्दैनौँ। कति पटक यो दुर्घटना हुन सक्छ, तपाईँले चाहेर पनि त्यसलाई पुरा गर्न नसकेको, असक्षम भएको हुन सक्छ। तर कति व्यक्तिमा यो बानी बसिसकेको हुन्छ। आफूले गरेका बाचाहरू, आफूले गरेका प्रतिबद्धताका कुराहरू, प्रमिसेसका कुराहरू पुरा गर्नेतिर लागेको हामी त्यति धेरै देख्दैनौँ। परमेश्वरले एउटै कुराको माग गर्नुहुन्छ, विश्वास योग्यताको। परमेश्वरले विश्वास योग्यताको माग गर्नुहुन्छ। भन्नुहोस् त, परमेश्वरले विश्वास योग्यताको माग गर्नुहुन्छ। सुन्नुभयो? अब परमेश्वरले चाहिँ हामीबाट विश्वास योग्यताको, फेथफुलनेसको डिमान्ड गर्नुहुन्छ। परमेश्वरले हामी अविश्वास योग्य भएको किन चाहनुहुन्न? किनभने हामीले परमेश्वरको छवि, प्रतिष्ठा र इज्जतलाई बोकेका हुन्छौँ। फेरि पनि ध्यान दिनुहोस् है, परमेश्वर किन हामी विश्वास योग्य भएको चाहनुहुन्छ भने हामीले स्वयं परमेश्वरको छवि, प्रतिष्ठा र इज्जतलाई बोकेका हुन्छौँ। जब हामी चुक्छौँ नि, हाम्रो बोलीमा, हाम्रो बाचामा, हाम्रो प्रतिबद्धतामा हामी चुक्छौँ नि, त्यसले डाइरेक्ट असर गर्छ, परमेश्वरको इमेजलाई डाइरेक्ट असर गर्छ। आज सोसियल मिडियामा हेर्नुहोस् त, क्रिस्चियनहरूले, इसाईहरूले गरेको गल्तीले परमेश्वरले गाली खाइरहनु भएको हुन्छ। तपाईँहरूलाई थाहा छ? हामीले गरेको गल्ती, हाम्रो कमी कमजोरी, हाम्रो अविश्वास योग्यताको कारण हाम्रो परमेश्वर चाहिँ के भइरहनु भएको छ? परमेश्वरको नाउँ चाहिँ बेइज्जत भइरहेको छ। परमेश्वरको इमेज चाहिँ जोखिममा छ। परमेश्वरको छवि चाहिँ धरातलमा परेको छ। यसकारण परमेश्वर हामी चाहिँ अविश्वास योग्य भएको चाहनुहुन्न, किनभने उहाँको नाउँलाई चाहिँ यसले सिधै असर गर्छ, डाइरेक्टली असर गर्छ। तपाईँ चुक्नु भनेको परमेश्वर चुक्नु हो। तपाईँ आफ्नो बोलीमा चुक्नु भनेको परमेश्वर स्वयं चुक्नु हो। तपाईँ आफ्नो बाचा, आफ्नो प्रतिबद्धतामा अविश्वास योग्य ठहरिनु भनेको चाहिँ स्वयं परमेश्वर अविश्वास योग्य ठहरिनु हो। यसकारण परमेश्वरले हर समय हामीबाट चाहिँ विश्वास योग्यता खोजिरहनु भएको छ। विश्वास चाहिँ परमेश्वरको विषयमा हो, परमेश्वरको बारेमा हो। विश्वास योग्यता चाहिँ तपाईँ र मेरो विषयमा हो। विश्वास चाहिँ परमेश्वरको विषयमा हो। हामी कति परमेश्वरमा भरोसा गर्छौँ, कति विश्वास गर्छौँ, कति ट्रस्ट गर्छौँ परमेश्वरमा। विश्वास चाहिँ परमेश्वरको विषयमा हो। विश्वास योग्यता चाहिँ तपाईँ हामी कति भरोसाको लायक छौँ, योग्य छौँ, तपाईँ हाम्रो विषयमा हो।
यसकारण विश्वासको श्रृङ्खलामा विश्वास योग्यता अध्ययन गरिएन भने चाहिँ हाम्रो वचन अपुरो हुन्छ। यसकारण आजको दिन म ब्यालेन्स गर्दैछु। जसरी हाम्रो सम्बन्ध चाहिँ ठाडो र तेर्सो छ, क्रुस चाहिँ ठाडो अनि तेर्सो छ नि। पहिलो परमेश्वर अनि त्यसपछि मानिसहरूसँगको सम्बन्ध जस्तै हाम्रो वचनको श्रृङ्खलामा पनि पहिला हामीले परमेश्वरसँगको सम्बन्धलाई हेर्यौँ, विश्वास। त्यसपछि अब हामी विश्वास योग्यतालाई हेर्दैछौँ। तपाईँ हाम्रो विषयमा हो यो चाहिँ विश्वास योग्यता चाहिँ। परमेश्वर के चाहनुहुन्छ अरे? विश्वास योग्यता चाहनुहुन्छ। त्यसो भए विश्वास योग्यता के हो त? वाट इज फेथफुलनेस? वास्तवमा त्यसो भए विश्वास योग्यता भनेको चाहिँ के हो त? विश्वासलाई ग्रीकमा पिस्टिस भनिन्छ, तर विश्वास योग्यतालाई चाहिँ ग्रीकमा पिस्टोस भनिन्छ। अलिकति मात्र फरक छ, अलिकति मात्र फरक छ। लेख्नुहोस्, विश्वास योग्यता भनेको फल हो। लेख्नुहोस्, तपाईँ लेख्नुहोस्, विश्वास योग्यता भनेको फल हो। मैले अघि पनि सुरुवातमै भने विश्वास चाहिँ बिउ हो, विश्वास चाहिँ जरा हो, विश्वास चाहिँ रुट हो, तर विश्वास योग्यता चाहिँ फ्रुट हो, यानि कि फल हो। जब हामी हाम्रो विश्वासलाई हुर्काउँछौँ, यसलाई बिउमै सीमित हुन दिँदैनौँ, यसलाई हामी मलजल गर्छौँ, यसलाई चाहिने खदिलो वचनका कुराहरू यसलाई खुवाउँछौँ, तब विश्वास बढ्छ। विश्वास बढ्दैन मात्र, विश्वास बढे पश्चात यसले फल फलाउँछ। अनि फल चाहिँ के अरे? विश्वास योग्यता। गलाती 5:22-23 हेर्नुभयो भने त्यहाँ विश्वास योग्यता चाहिँ 9वटा फल मध्ये एउटा हो भनेर चाहिँ त्यहाँनिर गलातीका मण्डलीहरूलाई पावलले लेख्नु भएको छ है। फलका 9वटा स्वभावहरू मध्ये एउटा 7औं स्वभाव चाहिँ विश्वास योग्यता हो अथवा विश्वस्तता हो भनेर त्यहाँनिर लेखिएको छ। यसको मतलब विश्वास योग्यता चाहिँ के रहेछ त? फल रहेछ। यो चाहिँ त्यति बेला फल छ जति बेला हामीले हाम्रो विश्वासलाई बढाउँछौँ, हुर्काउँछौँ। किन कति इसाईहरूमा, पुरानो इसाईहरूमा पनि जो लामो समयदेखि मण्डली आइरहेको छ, जसले चाहिँ बाइबललाई नै पुरा खाइसकेको छ, उसलाई सिकाउनु पर्ने केही पनि बाँकी छैन, किन त्यस्तो इसाईमा चाहिँ, किन त्यस्तो इसाई चाहिँ अविश्वास योग्य ठहरिन्छ त? किनभने ऊ भित्र विश्वास योग्यताको फल छैन। किन फल नभएको त? किनभने उसले आफ्नो विश्वासलाई कहिले पनि बढाएन, कहिले पनि हुर्काएन। यसका त्यो विश्वासले, उसको विश्वासले चाहिँ फल फलाएन, जसको कारण ऊ चाहिँ अविश्वास योग्य ठहरियो। अब त्यस्तो इसाईको कुरामा खासै मानिसहरूले ध्यान दिँदैन, खासै ध्यान दिँदैन, खासै विश्वास पनि गर्दैन, खासै भरोसा पनि गर्दैन। त्यस्तो इसाई, जो इसाई चाहिँ भयङ्कर के छ? आत्मिकी छ, बाइबल खाइसकेको छ, सिकाउनु पर्ने केही बाँकी छैन। त्यस्तो विश्वासीको वचनमा हामी किन झट्टै विश्वास गर्दैनौँ, किन भरोसा गर्दैनौँ, किन ट्रस्ट गर्दैनौँ भने ऊ अविश्वास योग्य ठहरिएको छ। उसको बोली आज एउटा छ, अर्को बोली छ, पर्सि अर्को छ। त्यो फल जुन इसाईमा विश्वास योग्यताको फल देखिँदैन नि, त्यस्तो इसाईमा मानिसहरूले विश्वास गर्दैन। उसको बोलीमा वजनै हुँदैन, वेटै हुँदैन। यसकारण हामी चाहिँ त्यस्तो इसाई हुनुपर्छ जुन इसाईमा यो विश्वास योग्यताको फल फलेको छ। हामी त्यो इसाई चाहिँ हामी हुनुपर्छ। के हो त विश्वास योग्यता भनेको? लेख्नुहोस्, विश्वास योग्यता भनेको भरोसाको योग्य हुनु हो। विश्वास योग्यता भनेको भरोसाको लायक हुनु, भरोसा गरिन योग्य ठहरिनु हो विश्वास योग्यता भनेको चाहिँ। हेर्नुहोस्, तपाईँ कति मिठो भजन गाउनुहुन्छ, यसले तपाईँलाई भरोसाको योग्य तुल्याउँदैन। तपाईँ बडो समाज सेवा, परोपकारी कार्यहरूमा तपाईँ सहभागी हुनुहुन्छ होला, यसले पनि तपाईँलाई भरोसाको योग्य तुल्याउँदैन। तपाईँले राम्रो राम्रो असल कार्यहरू गर्नुभएको होला समाजमा, यसले पनि तपाईँलाई विश्वास योग्य अथवा भरोसाको योग्य ठहराउँदैन। विश्वास योग्य
योग्य ठहरिनको निम्ति, भरोसा योग्य ठहरिनको निम्ति पहिलो रिक्वायरमेन्ट भनेको चाहिँ तपाईँ परमेश्वरको अघि विश्वास योग्य, भरोसाको योग्य ठहरिनुपर्छ। त्यसपछि दोस्रो पक्ष भनेको चाहिँ मानिसहरूको नजरमा हामी विश्वास योग्य ठहरिनुपर्छ। यदि हामी परमेश्वरको नजरमै विश्वास योग्य, भरोसाको योग्य व्यक्ति ठहरिएका छैनौँ भने मानिसको नजरमा भरोसाको योग्य भएर केही फरक हुँदैन। यसकारण पहिलो रिक्वायरमेन्ट भनेको चाहिँ हाम्रो विश्वासको यात्रामा हामी स्वयं परमेश्वरको नजरमा विश्वास योग्य ठहरिनुपर्छ। तपाईँ हामीलाई याद होला, पुरानो करारमा यदि तपाईँहरू अध्ययन गर्नुहुन्छ भने पुरानो करारमा परमेश्वरका दासहरू, परमेश्वरका प्रिय पात्रहरूलाई कुनै पनि जिम्मेवारी दिनुभन्दा अगाडि परमेश्वरले उनीहरूलाई लामो समय पर्खन लगाउनु भएको छ, कुराउन लगाउनु भएको छ। अब्राहमले 25 वर्ष कुरेको थियो इसाक पाउनको लागि, मूसाले 40 वर्ष कुर्नु पर्यो, दाउदले 13 वर्ष, योसेफले 15 वर्ष कुर्नु पर्यो। त्यो 15 वर्षको अवधिमा चाहिँ उनीहरूले आफैलाई परमेश्वरको नजरमा, परमेश्वरको अघि चाहिँ आफैलाई भरोसाको योग्य ठहराउनु पर्थ्यो। जब उनीहरूले त्यो समय अवधिभरि परमेश्वरको नजरमा उनीहरू विश्वास योग्य, भरोसाको योग्य व्यक्ति ठहरिए नि, अनि परमेश्वरले उनीहरूलाई जिम्मेवारी सुम्पनु भयो। यसकारण हामी मानिसहरूको नजरमा विश्वास योग्य ठहरिन अघि हामी परमेश्वरको नजरमा विश्वास योग्य ठहरिनुपर्छ। आमेन। सानो सानो कुरा पनि परमेश्वरलाई याद हुन्छ। सानो जिम्मेवारीदेखि जस्तो लाग्छ हामीलाई, तर त्यो सानो जिम्मेवारीले नै परमेश्वरले तपाईँ र हामीलाई जाँचिरहनु भएको हुन्छ। हामीलाई सानो सानो कार्य, सानो जिम्मेवारी जस्तो लाग्न सक्छ, तर परमेश्वरको नजरमा त्यो नै हो तपाईँ विश्वास योग्य ठहरिनको निम्ति चाहिँ त्यो रिक्वायरमेन्ट हो। तपाईहरूलाई याद होला, दाउदले इजरायलको गद्दी, इजरायलको सिंहासनमा चढेर इजरायलीहरूलाई अगुवाई डोर्याउन अघि उसले भेडाहरूलाई डोर्याउनु परेको थियो। सानो जिम्मेवारी, सानो जिम्मेवारी। यसकारण प्रियहरू, हामी बाइबलले भने जस्तै जो थोरै कुरामा इमानदार, जो थोरै कुरामा विश्वास योग्य ठहरिन्छ नि, उसलाई नै ठुलो महान जिम्मेवारी दिइनेछ। आमेन। अब तपाईँ हामी सानो जिम्मेवारीमा नै चुक्दैछौँ भने, सानो जिम्मेवारीमा नै हामी अविश्वास योग्य ठहरिँदैछौँ भने अब हामीले परमेश्वरबाट ठुलो कुराको आश गर्नु बेकार हो। यसकारण हामीलाई चाहिँ यसकारण भण्डारेहरू भनिएका, भण्डारेहरू चाहिँ विश्वास योग्य ठहरिनुपर्छ। किनभने भण्डारीहरूले चाहिँ परमेश्वरको थोकहरूको के गरिरहेको हुन्छ, भण्डार गरिरहेको हुन्छ, व्यवस्थित गरिरहेको हुन्छ। आफ्नो थोकको होइन, आफ्नो थोक होइन। तपाईसँग भएको कुराहरूको तपाईँले कसरी तपाईँले सदुपयोग गर्दै हुनुहुन्छ, तपाईँको खल्तीमा भएको, तपाईँसँग भएको स्रोत र साधनको तपाईँले कसरी सदुपयोग गर्दै हुन्छ, कसरी व्यवस्थापन गर्दै हुन्छ, कसरी भण्डारपन गर्दै हुनुहुन्छ, यही कुरालाई हेरेर परमेश्वरले तपाईँलाई आउँदो समयमा जिम्मेवारी दिनुहुनेछ। लेख्नुहोस्, विश्वास योग्यता भनेको आज्ञाकारिता हो। विश्वास योग्यता भनेको चाहिँ आज्ञाकारिता हो, ओबिडियन्स हो। यो चाहिँ परमेश्वर, हामीलाई थाहा छ परमेश्वरलाई आज्ञाकारिता कति मनपर्छ। मैले तपाईँहरूलाई भनिरहनु पर्दैन, मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, आज्ञाकारिता। मैले एकजना पास्टरको कथा पढ्दै थिएँ, यो सायद अफ्रिकाको घटना हो। अफ्रिकामा एकजना पास्टर हुनुहुन्थ्यो, मिसनरी भएर जानुभएको पास्टर हुनुहुन्थ्यो। अनि उहाँले लामो समयदेखि मण्डलीमा सेवाकाई गर्दै हुनुहुन्थ्यो। तर एक दिन मण्डलीका डिकन आएर पास्टरलाई भन्नुभयो, तपाईँले मण्डलीमा सेवा गरेको लामो वर्ष भइसक्यो, लामो समय भइसक्यो, तर मण्डलीमा केही पनि वृद्धि भइरहेको छैन, मण्डलीमा नयाँ मानिसहरू आएको छैन। वास्तवमा भन्यो भने 1 वर्षको अन्तरालमा एकजना केटो मात्र आएको छ, नयाँ व्यक्ति कोही पनि आएको छैन, त्यो पनि एउटा छिटो मात्र आएको छ। यसकारण तपाईँले, मलाई लाग्छ तपाईँले आफ्नो प्रचार चाहिँ त्यति राम्रोसँग गरिरहनु भएको छैन जस्तो मलाई लागिरहेको छ भनेर डिकनले प्रश्न गर्नुभएछ। अनि पास्टरलाई साह्रो चोट पुगेछ त्यो कुराले।
तर अनि उहाँले जवाफमा भन्नुभयो, तर म विश्वास गर्छु मैले परमेश्वरको नजरमा मेरो जिम्मेवारी चाहिँ मैले पूर्ण रूपमा विश्वास योग्य भएर मैले गरिरहेको छु भनेर। अनि त्यो दिन चाहिँ अनि त्यो भनौँ अब शनिबारकै दिन भनौँ अथवा आइतबारको दिन भनौँ, अनि त्यो सेवा सङ्गति को दिनमा चाहिँ त्यो पास्टरको हृदय चाहिँ धेरै दुख्यो। अनि त्यो पास्टरको मन चाहिँ एकदमै भारी भयो। अनि बल्ल तल्ल उहाँले प्रचार सकाउनु भयो। अनि प्रचार सकाए पश्चात उहाँलाई के लाग्यो भने अब मैले इस्तिफा दिनुपर्छ, मैले रेजिग्नेसन दिनुपर्छ, किनभने अब यो मण्डलीमा चाहिँ मेरो सेवकाई चाहिँ त्यति धेरै प्रभावशाली भइरहेको छैन भनेर मलाई प्रतिक्रिया दिनुभएको छ। यसकारण मलाई लाग्छ अब मैले इस्तिफा दिनुपर्छ भनेर उहाँले मन भारी गर्दै त्यो सङ्गतिलाई सकाउनु भयो। अनि त्यो सङ्गति सकाए पश्चात सबैजना घर जान थाले। अनि त्यो पास्टर चाहिँ एकान्तमा प्रार्थना गर्न चाहनुहुन्थ्यो। अनि प्रार्थना गर्दै गर्दाखेरि अनि त्यो उहाँको प्रचार अथवा उहाँको सेवकाईमा जो नयाँ एकजना ठिटो मात्र आउनुभएको थियो, त्यो ठिटो आएर चाहिँ पास्टरलाई प्रश्न गर्नुभयो, पास्टरज्यू म चाहिँ प्रचारक हुनको लागि मैले के गर्नुपर्छ? के म धेरै पढ्नुपर्छ अथवा म प्रचारै पनि नभए पनि म चाहिँ मिसनरी हुन चाहन्छु, मैले के गर्नुपर्छ भनेर पास्टरलाई प्रश्न गर्नुभयो। अनि त्यो भारी भइरहेको हृदय चाहिँ पास्टरको एक्कासी हलुका भयो। अनि रमाउँदै खुसी हुँदै अनि पास्टरले चाहिँ अनि परमेश्वरलाई धन्यवाद दिनुभयो। मेरो मन चाहिँ भारी भइरहेको थियो, तर यो ठिटोको प्रश्नले चाहिँ मेरो मन चाहिँ के भयो? हलुङ्गो भयो। किनभने यो एकजना ठिटो जसलाई चाहिँ मैले वचन प्रचार गरेको छु, त्यो ठिटो चाहिँ के हुन चाहन्छ अरे? प्रचारक हुन चाहन्छ, मिसनरी हुन चाहन्छ। यसकारण म परमेश्वरलाई धन्यवाद दिन्छु, मैले विश्वास योग्य भएर गरेको सेवकाईको प्रतिफल इनामलाई चाहिँ परमेश्वरले बिर्सनु भएको छैन भनेर। अनि लामो समय बित्यो। अनि लामो समय पश्चात त्यो ठिटो चाहिँ एक दिन चाहिँ लन्डन फर्कियो र लन्डनबाट फेरि पनि ऊ चाहिँ मिसनरी भएर अफ्रिकामा नै गयो। र त्यो मिसनरी, त्यो ठिटो जो मिसनरी भएर अफ्रिका गएको थियो, त्यो ठिटोको नाम चाहिँ रोबर्ट मफेट हो। 18 शताब्दीको सबैभन्दा प्रभावशाली, सबैभन्दा शक्तिशाली प्रचारक र मिसनरी, जसले चाहिँ अफ्रिकामा परमेश्वरको जागृतिको काम लिएर आएको थियो, जसले चाहिँ परमेश्वरको शक्तिशाली काम गरेको थियो, जसले चाहिँ अफ्रिकाको मान्छे मारेर मान्छेको मासु खाने त्यो झुण्डहरू कहाँ चाहिँ सुसमाचार पुर्याएको थियो। त्यो एउटा ठिटो। यसकारण प्रियहरू, जसरी त्यो पास्टरले चाहिँ परमेश्वरमा विश्वासयोग्य भएर, परमेश्वरको नजरमा विश्वासयोग्य भएर परमेश्वरको आज्ञालाई चाहिँ उसले आफ्नो जीवनमा पुरा गरिरहे, काम गरिरहे, प्रियहरू त्यो फल चाहिँ हाम्रो जीवनमा हामीले नदेखाउला, हाम्रो जीवनमा हामीले त्यसको परिणाम नदेखाउला, तर त्यो विश्वासयोग्य भएर गरिरहेको सानो कामले पनि ठुलो फरक पार्न सक्छ। हामी ठुलो प्रभावशाली काम गर्न सक्छ। यसकारण विश्वासयोग्य भएर गर्ने काम चाहिँ एकदमै शक्तिशाली हुन्छ, एकदमै शक्तिशाली हुन्छ। एउटा मैले अफ्रिकाकै एउटा कथा सुन्दै थिएँ। अफ्रिकामा एकजना मिसनरी भएर जानुभएको मिसनरीले कथा सुनाउनु भएको आफ्नो जीवन कथा। अनि एक दिन चाहिँ एउटा दृष्टिविहीन महिला चाहिँ, दृष्टिविहीन स्त्रीले चाहिँ अनि त्यो मिसनरीलाई चाहिँ प्रश्न गर्नुभयो, म सुसमाचार सुनाउन चाहन्छु, तर मलाई पढ्न आउँदैन, म देख्न पनि सक्दिनँ, तर म के गर्न चाहन्छु? सुसमाचार सुनाउन चाहन्छु। किनभने परमेश्वरले मलाई सुसमाचारको निम्ति बोलाउनु भयो, मैले बोलावट पाएँ। अब यो परमेश्वरले मलाई आज्ञा गरिसक्नु भए पश्चात मैले यो आज्ञा पालन गर्नै पर्छ। तर मलाई सुसमाचार सुनाउन आउँदैन, मलाई पढ्न आउँदैन, मलाई लेख्न आउँदैन, म दृष्टिविहीन छु, मलाई एउटा बाइबल दिनुहोस्। अनि बाइबलमा चाहिँ मलाई यूहन्ना 3:16 चाहिँ त्यो चाहिँ के गरिदिनुहोस्? हाइलाइट गरिदिनुहोस्, त्यसलाई कोरिदिनुहोस्, त्यो पाना चाहिँ के गरिदिनुहोस्? पल्ट्याइदिनुहोस्। त्यसलाई हामीले बाइबलमा च्यापेर राख्छौँ नि होइन, हामीलाई मनपर्ने पद, त्यसै गरी मलाई राखिदिनुहोस्, म सुसमाचार सुनाउन चाहन्छु। हेर्नुहोस् है, एउटा दृष्टिविहीन महिला जो के गर्न चाहन्छ? सुसमाचार सुनाउन चाहन्छ। जोसँग के छैन? अध्ययन छैन, पढाइ लेखाइ छैन, र जो के पनि छ? दृष्टिविहीन पनि छ। कसरी सुसमाचार सुनाउला? अनि त्यो मिसनरीलाई चाहिँ पत्यार लागेन रहेछ। अनि यो
महिलाले यो दृष्टिविहीन स्त्रीले कसरी सुसमाचार सुनाउँदो रहेछ भनेर उसको पछि पछि लागेर एक दिन गएको अरे के गएको अरे। अनि के गर्दो रहेछ भने स्कुलको बाहिर जाँदो रहेछ। अनि स्कुलको बाहिर चाहिँ बाइबल बोकेर जाने अरे। जब स्कुलको छुट्टी हुन्छ अनि त्यहाँका ठिटाहरू होइन, त्यहाँका केटाहरू चाहिँ जब छुट्टी भएर बाहिर निस्कन्छ विद्यालयबाट, अनि ठिटाहरूलाई चाहिँ बोलाउँदो रहेछ। अनि बोलाएर अनि यो मेरो पुस्तकमा चाहिँ यो पल्टाएको पाना चाहिँ त्यहाँ चाहिँ पढिदेऊ भनेर, त्यहाँनिर कोरेको पदलाई चाहिँ पढिदेऊ भनेर चाहिँ उसलाई चाहिँ अनुरोध गर्दो रहेछ विद्यार्थीलाई। जब विद्यार्थीले यूहन्ना 3को 16 पढिदिन्छ अनि त्यसपछि सुसमाचार सुनाउँदो रहेछ। यो भनेको के हो तिमीले बुझ्यौ भनेर। अनि जब विद्यार्थीले बुझेको छैन भनेर उत्तर दिन्छ, त्यसपछि बटङ टङ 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 सुसमाचार सुनाउँदो रहेछ। वाह, कस्तो विश्वास योग्य, कति आज्ञा पालनको निम्ति कति तल्लीन। प्रियहरू, हाम्रो जीवनमा यस्तो परिस्थिति आउन सक्छ जुन परिस्थितिमा अब चाहिँ भयो, अब म सक्दिनँ, अब म यो गर्न सक्दिनँ भन्ने जस्तो हामीलाई लाग्न सक्छ। हामी निराश भएर हामी हरेस खानतिर लाग्न सक्छौँ। तर त्यस्तो परिस्थितिमा पनि, त्यस्तो अवस्थामा पनि जब हामी परमेश्वरमा विश्वास योग्य हुन्छौँ नि, जब हामी परमेश्वरमा भरोसा गरेर उहाँका आज्ञाहरूलाई पालन गरिरहन्छौँ नि, परमेश्वरले हाम्रो जीवन बदल्नुहुन्छ। हाम्रो जीवनबाट मानिसहरू प्रभावित हुन्छन्। हामीले गरेका सानोभन्दा सानो कार्यले पनि शक्तिशाली काम गरिरहेको हुन्छ। एलियालाई चाहिँ एलिया जब भागिरहेका थिए, जब इजबेलले चाहिँ तैँले मेरो अगमवक्ताहरूलाई मारिस, अब म तँलाई मार्छु भनेर जब एलियालाई इजबेलले खेदाइरहेको थियो, तब एलियाले के भन्छ खोल्सामा गएर, प्रभु अब मेरो जीवन सकियो, अब मलाई मारिदिनुहोस्, अब म बाँच्न चाहन्न। हरेस निराश हुन्छ। कतिचोटि हामी पनि त्यो खोल्सामा पुगेका होला, त्यो घरको कुनामा पुगेका होला, ढोका थुनेर हामी पनि रोएका होला, अब म सक्दिनँ, म गर्न सक्दिनँ भनेर हामी पनि त्यो परिस्थितिमा, त्यो अवस्थामा पुगेका होला। तर त्यस्तो परिस्थितिमा पनि, त्यस्तो समयमा पनि, त्यस्तो अवस्थामा पनि जब हामी भरोसाको योग्य ठहरिन्छौँ, जब हामी परमेश्वरको आज्ञालाई लत्याउँदैनौँ, परमेश्वरको आज्ञालाई सिरोपर गरेर हामी अगाडि बढ्छौँ नि, अनि एलियाले गरेको भन्दा शक्तिशाली काम हामी गर्छौँ। हामी किनभने येशू ख्रीष्टले के भन्नुभयो, मैले गरेको भन्दा शक्तिशाली कसले गर्नेछ? तिमीहरूले गर्नेछौ। तर कति बेला? जति बेला पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ। यो विश्वास योग्यता चाहिँ पवित्र आत्माको फल हो प्रिय। जब पवित्र आत्माले हाम्रो जीवनमा हामी काम गर्न दिन्छौँ नि, जब हाम्रो बुद्धिले होइन, हाम्रो क्षमताले होइन, हाम्रो शक्तिले होइन, तर पवित्र आत्मालाई हामी काम गर्न दिन्छौँ नि, पवित्र आत्माको शक्ति डुनामिस पाराक्लोटेसले पवित्र आत्मा हामीभित्र काम गर्नुहुन्छ। त्यो शक्ति चाहिँ हाम्रो शक्ति जस्तो होइन, त्यो डुनामिस चाहिँ हाम्रो बल जस्तो होइन। हाम्रो बल चाहिँ एउटा उमेरपछि सिद्धिन्छ। अहिले जो जुर्मुरिएको छ नि, अहिले जो जुर्मुरिन्छ नि, अहिले शरीरमा ताकतले अहिले त 2-4 जना त हानिदिन्छु भन्छ नि, उसको शक्ति पनि एउटा उमेरपछि सकिन्छ। पवित्र आत्माको शक्ति डुनामिस त्यस्तो होइन। हामी संसारलाई छोडे पश्चात पनि त्यो काम भइरहन्छ। त्यो काम भइरहन्छ जुन पवित्र आत्मा हामीले देखेर चाहिँ सुरुवात गरेका थियौँ। हाम्रो स्रोत साधनमा विश्वास गरेर होइन, भर परेर होइन, पवित्र आत्मामा भर परेर जुन दर्शन देखेर हामीले काम सुरु गर्यौँ नि, त्यो काम चाहिँ अब पवित्र आत्माले नै, पवित्र आत्माकै हातमा छ। हामी मरेर गए तापनि त्यो काम चाहिँ अधुरो रहँदैन। अधुरो रहँदैन। कारण प्रियहरू, विश्वास योग्य भएर आज्ञा पालन गर्नु त कति शक्तिशाली कुरा रहेछ, कति आशिषको कुरा रहेछ। अर्को लेख्नुहोस्, विश्वास योग्यता भनेको इमानदारिता हो। विश्वास योग्यता भनेको चाहिँ इमानदारिता हो। परमेश्वर, मैले तपाईँहरूलाई बारम्बार भनिरहेको कुरा चाहिँ, हामी प्रत्येक एक दिन परमेश्वरको सम्मुख उभिएर चाहिँ हामीले हरेक कुराको हामी जवाफदेही हुनुपर्छ, हामी अकाउन्टेबल हुनुपर्छ। हाम्रो समयको, हाम्रो जीवनको, हाम्रो वरदानको, हाम्रो स्रोत साधनको, हाम्रो सम्बन्धहरूको, हाम्रो मण्डलीको हरेक थोकको चाहिँ हामीले परमेश्वरलाई जवाफदेही हामीले हुनुपर्छ। र जुन व्यक्ति चाहिँ इमानदारिताका साथ
आज्ञाकारी भएर विश्वास योग्य भएर चाहिँ परमेश्वरको स्रोत साधन परमेश्वरले दिनुभएका ती के भनिन्छ तोडाहरूलाई चाहिँ उसले प्रयोग गर्छ, सदुपयोग गर्छ नि, उसलाई चाहिँ स्वर्गमा इनाम मिल्नेछ। त्यही व्यक्तिले हो, त्यही व्यक्तिलाई नै हो, त्यही नोकरलाई हो, त्यही दासलाई हो बाइबलले भनेको छ स्याबास स्याबास भनेर चाहिँ उसको काँध चाहिँ थपथपाएको मालिकले चाहिँ त्यही नोकर हो जुन नोकर चाहिँ इमानदारी साथ परमेश्वरको जिम्मेवारीलाई चाहिँ उसले पुरा गर्दछ। अनि विश्वास योग्यता भनेको चाहिँ प्रियहरू इमानदारिता हो। विश्वास योग्यता भनेको चाहिँ वफादारिता हो, लोयल्टी हो। विश्वास योग्यता भनेको चाहिँ लोयल्टी, वफादारिता हो। एकजना राजनैतिक अगुवा मार्क हार्टफिल्ड भन्ने एकजना राजनैतिक अगुवाले कलकत्ता आउँदै गर्दाखेरिको कथा सुनाउँदै हुनुहुन्थ्यो। जब उहाँ कलकत्ता आउनुभयो अरे, जब मदर टेरेसासँग उहाँको भेट भयो, अनि एक दिन चाहिँ मदर टेरेसाले आफ्नो कार्य, आफ्नो दिनचर्यामा उहाँलाई सँगै लिएर जानुभयो अरे। अनि जब उहाँ चाहिँ मदर टेरेसासँग हुनुहुन्थ्यो, एउटा घरमा पुग्नुभयो अरे। एउटा घरमा पुग्दाखेरि त्यो घरमा चाहिँ बिरामी कुष्ठ रोग लागेर शिथिल भइरहेको बिरामीहरू, यो त्यो घर पुरै डुङडुङ गनाइरहेको छ। अनि त्यो त्यहाँ बिरामीले भरिएको छ। यति घिनलाग्दो परिस्थिति त्यहाँका वातावरण छ। त्यो पनि मदर टेरेसा केही पनि अनुभव नगरेको, केही पनि महसुस नगरेको अनुसार चाहिँ बडा काम गरिरहनु भएको छ। विधान त्यो घरमा चाहिँ आफ्नो बिमारीहरूको हेरचाह गरिरहनु भएको छ। उनीहरूको त्यो कुष्ठ रोगले चाहिँ कुहिएका अङ्गहरू, कुहिएका मासुहरूलाई पुरा सफा गरिरहनु भएको छ। अनि यो देखेर अनि त्यो मार्क हार्टफिल्ड भन्ने राजनैतिक अगुवा छक्क पर्नु भएछ। अनि त्यो काम सकिए पश्चात चाहिँ अनि उहाँले, त्यो राजनैतिक अगुवाले मदर टेरेसालाई सोध्नु भएछ, यो सबै देखेर तपाईँलाई एउटा बोझ अनुभव हुँदैन? तपाईँ यो माहौलभन्दा बाहिर निस्कन चाहनुहुन्न? यी सबै कुराहरूले तपाईँले विचलित तुल्याउँदैन भनेर यसरी प्रश्न गर्नुहुँदाखेरि मदर टेरेसाले यसरी जवाब दिनुभएछ, म चाहिँ सफल हुनको निम्ति बोलाएको होइन, म चाहिँ विश्वास योग्य हुनको निम्ति बोलाएको। हामी प्रिय, हामी पनि सफल हुनको लागि होइन, हामी पनि विश्वास योग्य हुनको निम्ति बोलाएका हौँ। यही कुरा अघि मैले तपाईँहरूलाई वचनमा पढेर सुनाउँदै थिएँ। परमेश्वरले हामीलाई बोलाउनुको कारण चाहिँ हामी भरोसाको योग्य, विश्वास योग्य ठहरिनको निम्ति हो। हामी संसारले दौडेको दौड हामीले दौडेर हामी सफलतातिर पछि लाग्ने होइन। हामी चाहिँ परमेश्वरले दिनुभएको जिम्मेवारीमा विश्वास योग्य ठहरिनुपर्छ। मानिसको नजरमा त्यो जिम्मेवारी सानो जस्तो लाग्ला, तर परमेश्वरको नजरमा चाहिँ त्यो जिम्मेवारी चाहिँ धेरै ठुलो छ। अनि त्यो जिम्मेवारीमा हामी विश्वास योग्य ठहरिएको परमेश्वर चाहनुहुन्छ। विश्वास योग्यताको सबैभन्दा उत्तम नमुना भनेको चाहिँ येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। येशू ख्रीष्ट मृत्युको अन्तिम अवस्थासम्म परमेश्वर पिताप्रति के हुनुभयो? विश्वास योग्य ठहरिनुभयो। उहाँले भन्दै हुनुहुन्थ्यो, त्यो गेतसमनीको बगैँचामा उहाँले भन्दै हुनुहुन्थ्यो, पिता यो जिम्मेवारी मेरो लागि धेरै कठिन छ, मेरो लागि धेरै ठुलो छ, यो कचौरा चाहिँ साह्रो छ, मेरो लागि गाह्रो छ। यदि तपाईँको इच्छा भयो हटाइदिनुहोस्, तर मेरो होइन, तपाईँकै इच्छा पुरा होस्। यो शब्द चाहिँ विश्वास योग्य इसाईले भन्नुपर्ने शब्द हो। हामी हरेक परिस्थितिमा तपाईँ र मैले भन्नुपर्ने शब्द चाहिँ येशू ख्रीष्टले बोल्नु भएको शब्द जस्तै हो। मेरो लागि यो कठिन छ, तर तपाईँकै इच्छा पुरा होस्। मेरो लागि कठिन छ, तर तपाईँकै इच्छा पुरा होस्। गाह्रो साह्रो परिस्थितिमा यो हामीले भन्नुपर्छ। विश्वास योग्य व्यक्तिले चाहिँ यो शब्दहरूलाई कहिले बिर्सिँदैन। हामीलाई याद छ देमास भन्ने एकजना पावलका एकजना सेवक जसले चाहिँ पावललाई चाहिँ धोका दिएका थिए। अनि जब पावल चाहिँ जेलमा थिए, अनि जेलमा हुँदै गर्दाखेरि अनि रुँदै आँसु झार्दै अनि पावलले लेख्नुहुन्छ,
डेमास जो चाहिँ मेरो सेवक थिए उसले पनि मलाई धोका दिएर संसारमा फर्की गएको छ। प्रियहरू, हामी चाहिँ डेमास जस्तो हुनुहुँदैन है, जसले चाहिँ अनि परमेश्वरका दासलाई चाहिँ रुवाएर गएका थिए। संसारको प्रलोभनलाई देखेर, संसारको थोकहरूलाई देखेर ऊ आकर्षित भएर चाहिँ आफ्नो मालिकलाई चाहिँ, आफ्नो परमेश्वरका दासलाई चाहिँ उसले धोका दिएर चाहिँ ऊ चाहिँ छोडेर गएका थिए। ऊ चाहिँ अविश्वास योग्य सेवक ठहरिएका थिए। हामी चाहिँ त्यस्तो हुँदैन। हामी चाहिँ येशू ख्रीष्ट जस्तै हुनुपर्छ। हरेक कठिन भन्दा कठिन परिस्थितिमा पनि हामी परमेश्वर प्रति चाहिँ हामी विश्वास योग्य ठहरिनु पर्दछ। अब तपाईले अर्को भागमा लेख्न सक्नुहुन्छ, विश्वास योग्यता चाहिँ स्वयं परमेश्वरको चरित्र। अब हामीलाई थोरै कन्सेप्ट बस्यो होला विश्वास योग्यता भनेको चाहिँ के हो भन्ने कुरा है, बस्यो कि बसेन? विश्वास योग्यता भनेको के हो रे? पहिलो यो चाहिँ फल हो, दोस्रो चाहिँ यो चाहिँ के हो? यो चाहिँ के हो? भरोसाको योग्य हुनु हो। तेस्रो चाहिँ यो चाहिँ आज्ञाकारी हुनु हो। चौथो विश्वास योग्य भनेको चाहिँ इमानदार हुनु हो। पाँचौं विश्वास योग्यता भनेको चाहिँ के हुनु? वफादार हुनु। अब अर्को भागमा हामी आयौं। विश्वास योग्यता चाहिँ स्वयं परमेश्वरको चरित्र हो। परमेश्वर सत्य हुनुहुन्छ। परमेश्वर चाहिँ अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ विश्वास योग्य परमेश्वर हुनुहुन्छ। यसकारण पनि हामी उहाँलाई के गर्छौं? भरोसा गर्छौं। हामी उहाँलाई विश्वास गर्न सक्छौं, किनभने उहाँ आफ्नो वचनबाट कहिले पनि तर्किनुहुन्न। उहाँ आफ्नो वचनलाई सधैँ पूरा गर्नुहुन्छ। उहाँ आफ्नो करारलाई, आफ्नो प्रतिज्ञालाई, आफ्नो प्रतिबद्धतालाई सधैँ पूरा गर्नुहुन्छ। उहाँ कहिले पनि मोडिनुहुन्न। उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। यसकारण त हामी निर्धक्कसँगले परमेश्वरमा भर गर्न सक्छौं, भरोसा गर्न सक्छौं, विश्वास गर्न सक्छौं। विश्वास योग्यता चाहिँ स्वयं परमेश्वरकै चरित्र रहेछ। परमेश्वर पिताको चरित्र चाहिँ विश्वास योग्यता हो। यसकारण परमेश्वर के चाहनुहुन्छ? हामी पनि उहाँ जस्तै विश्वास योग्य भएको चाहनुहुन्छ। परमेश्वर पिताको चरित्र चाहिँ विश्वास योग्यता हो। यसकारण परमेश्वर पिताले आफ्नो सन्तान पनि विश्वास योग्य भएको चाहनुहुन्छ। जहिले पनि आफ्नो पिताले आफ्नो छोराछोरीहरू चाहिँ, आफ्नो सन्तान चाहिँ के आफू जस्तो, कि आफूभन्दा धेरै असल भएको चाहन्छ, हो कि होइन? भयो भने आफू जस्तो, नत्र आफूभन्दा असल, आफूभन्दा अझ राम्रो भएको चाहन्छ। यो किन चाहेको? एउटा पिताले किन चाहन्छ यो? कि आफू जस्तो, कि आफूभन्दा अझ असल भएको किन चाहन्छ? किनभने मानिस चाहिँ इम्पर्फेक्ट नेचरमा बनिएको हुन्छ। इम्पर्फेक्ट नेचरमा हुन्छ, असिद्ध हुन्छ मानिस चाहिँ। उसमा घटी कमी हुन्छ, उसमा कमी कमजोरीहरू हुन्छ। यसकारण एउटा पिताले कि आफू नत्र भए आफू भन्दा अझ राम्रो भएको चाहन्छ। तर परमेश्वर चाहिँ पर्फेक्ट हुनुहुन्छ। परमेश्वर भन्दा अझ असल कुरो अरू केही पनि छैन। परमेश्वर भन्दा राम्रो सुन्दर अरू कुनै पनि थोक छैन। परमेश्वर आफैमा के हुनुहुन्छ? सिद्ध हुनुहुन्छ। उहाँ आफैमा पूर्ण हुनुहुन्छ। उहाँ भन्दा अरू असलै हुन सक्दैन भनेपछि परमेश्वर के चाहनुहुन्छ? आफ्नो सन्तान आफू जस्तै भएको चाहनुहुन्छ। विश्वास चाहिँ परिवर्तन हो। अब मैले तपाईलाई गहिरो कुरा भन्दैछु। विश्वास चाहिँ परिवर्तन हो। जब तपाईँ येशू ख्रीष्टलाई, परमेश्वरलाई व्यक्तिगत रूपमा ग्रहण गर्नुहुन्छ तब तपाईँ विश्वास भित्र तपाईले विश्वासलाई प्राप्त गर्नुहुन्छ। तपाईँ परिवर्तन हुनुभयो। तपाईले विश्वासलाई ग्रहण गर्नुभयो। तपाईँ विश्वासलाई प्राप्त गर्नुभयो। विश्वास योग्यता भनेको चाहिँ परिवर्तन होइन तर रूपान्तरण हो। परिवर्तन होइन तर के हो? रूपान्तरण हो। एउटा मद्यपान गर्ने व्यक्ति, एउटा रक्सी सेवन गर्ने व्यक्ति, अब हाम्रो समाजमा चाहिँ जड्या भन्छ होइन? जड्या भनेको चाहिँ टिट्टु हुने क्या होइन? उसलाई होस हवास हुँदैन, उसको कन्सियसनेस उसले गुमाइसकेको हुन्छ। मानिसले उसलाई हत्तपत्त विश्वास गर्दैन। हो, हत्तपत्त विश्वास गर्दैन। उसले पैसा माग्यो भने पनि यो रक्सी खानै हो जस्तो लाग्छ हामीलाई है। एउटा मद्यपान सेवन गर्ने व्यक्तिलाई कसैले पनि विश्वास गर्दैन। मानौ
त्यो मद्यपान गर्ने व्यक्ति मण्डलीमा आयो, उसले येशू ख्रीष्टलाई ग्रहण गर्यो। अब ऊ विश्वासी भयो। उसले के ग्रहण गर्यो? उसले के प्राप्त गर्यो? उसले विश्वास प्राप्त गर्यो। उसले विश्वास प्राप्त गर्यो। ऊ विश्वासी भयो। ऊ विश्वासी भयो। ऊ के भयो? ऊ परिवर्तन भयो। ऊ भित्र के आयो? चेन्जेस आयो, परिवर्तन आयो। तरै पनि अझै पनि ऊ विश्वास गरिन योग्य ठहरिएको छैन। छैन, किनभने ऊ परिवर्तन भयो। तर जब ऊ भित्र विश्वास बढ्छ, विश्वासले काम गर्छ, उसको सम्बन्ध परमेश्वरसँग जोडिन्छ, परमेश्वरमा गहिरो रूपमा ऊ गाडिन्छ, परमेश्वरमा उसको विश्वास जरा गाड्छ, ऊ हरेक परिस्थितिसँग जुझ्छ, हरेक परिस्थितिमा ऊ भरोसाको योग्य बिस्तारै ठहरिँदै जान्छ। लामो समय पश्चात उसको विश्वास केमा परिवर्तन हुन्छ? परिपक्व विश्वासमा परिवर्तन हुन्छ, कन्भर्ट हुन्छ। त्यस पश्चात परिपक्व विश्वासले चाहिँ, म्याच्योर फेथले चाहिँ फल फलाउँछ। के फल फलाउँछ? विश्वास योग्यताको फल फलाउँछ। जब उसमा यो फल हुन्छ, मानिसले देख्छ, मानिसले ऊ भित्र विश्वास योग्यताको फल देख्छ प्रियहरू। अनि ओहो, ऊ त परिवर्तन मात्र होइन, ऊ त रूपान्तरण भएको छ। उसको चरित्रहरू बदलिएको छ, उसको सोच्ने शैलीहरू बदलिएको छ, उसको ऊ भित्रको आत्मा बदलिएको छ। उसलाई हामी भरोसा गर्न सक्छौँ, ऊ भरोसाको योग्य ठहरिएको छ भनेर मानिसले उसलाई सजिलै विश्वास गर्छ। आमेन। एउटा हेर्नुहोस् है, एउटा मद्यपान सेवन गर्ने व्यक्ति चाहिँ परिवर्तन भए पश्चात, रूपान्तरण भए पश्चात, उसको ऊ भित्र विश्वास योग्यताको फल फलिसके पश्चात ऊ कति शक्तिशाली प्रभावशाली हुँदो रहेछ, एउटा मण्डलीमा, एउटा समाजमा, एउटा देशमा। यसकारण हेर्नुहोस्, विश्वास योग्यताको फल कति शक्तिशाली छ प्रिय। यसकारण विश्वास योग्यता स्वयं परमेश्वरको चरित्र भएको कारण यो चरित्रलाई चाहिँ, यो चरित्रमा चाहिँ परमेश्वर हामी प्रत्येक रूपान्तरित भएको चाहनुहुन्छ। अब म केही बाइबलका खण्डहरू तपाईँलाई पढ्न चाहन्छु जसले यो कुरा प्रमाणित गर्दछ विश्वास योग्यता चाहिँ स्वयं परमेश्वरकै चरित्र हो भन्ने कुरालाई प्रमाणित गर्दछ। व्यवस्था 7:9 यसरी भन्दछ, यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वास योग्य परमेश्वर। परमेश्वर मात्र हुनुहुन्छ विश्वास योग्य परमेश्वर है। अर्को बिलाप 3:22 यसरी भन्दछ, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईको विश्वस्तता महान छ। उहाँ विश्वसनीय परमेश्वर मात्र हुनुहुन्न, तर उहाँको विश्वस्तता चाहिँ महान छ। हिब्रू 10:23 यसरी भन्दछ, हामी दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामी राखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वास योग्य हुनुहुन्छ। हेर्नुहोस् है, उहाँले गर्नुभएका प्रतिज्ञाहरूलाई दरिलोसँग थामी राखौँ। उहाँले गर्नुभएको बाचा प्रतिज्ञाहरू चाहिँ अरूबाट उहाँ कहिले पनि मोडिनुहुन्न। यसकारण हिब्रूका लेखकले के भन्दै हुनुहुन्छ, तिमीहरूले त्यो प्रतिज्ञालाई थामी राख, हर समय हरेक परिस्थितिमा थामी राख। जब तपाईँ समस्याबाट गुज्रनु पर्छ, जब तपाईँ विभिन्न कठिनाइहरूबाट गुज्रनु पर्छ नि प्रियहरू, जब तपाईँले परमेश्वरको प्रतिज्ञालाई सम्झनुहुन्छ, यसले तपाईँलाई अझ थप ऊर्जा दिन्छ विश्वास योग्य हुनको निम्ति। यसकारण परमेश्वर चाहिँ ती चरित्रहरू हामी भित्र देख्न चाहनुहुन्छ, हामीमा फलेको देख्न चाहनुहुन्छ। परमेश्वर, मैले अघि पनि भनिसकेँ, यशाया 40:8 अनुसार उहाँले आफ्नो वचन जुन अटल छ, जुन स्थिर छ, सबै पुरा गर्नुहुन्छ। यसकारण हामी उहाँमा निर्धक्क भएर भरोसा गर्न सक्छौँ। कुन व्यक्तिलाई तपाईँ निर्धक्कसँग भरोसा गर्न सक्नुहुन्छ? विथ कन्फिडेन्सका साथ कुन व्यक्तिलाई तपाईँ भरोसा गर्न सक्नुहुन्छ? त्यही व्यक्तिलाई जो व्यक्ति चाहिँ विश्वास योग्य छ, होइन त? नत्र भए जो पाए त्यहीलाई हामी विश्वास गर्न सक्दैनौँ। अब एउटा कुरा तपाईँले ध्यान दिनुहोस्, परमेश्वर मात्र होइन, मानिस पनि विश्वास योग्य व्यक्ति चाहन्छ। विश्वास योग्य व्यक्ति चाहन्छ। जब नेहेमिया यरुशलेमका पर्खालहरू बनाउँदै थिए यरुशलेममा, तब नेहेमिया यरुशलेम छाडेर फेरि फारस राज्यमा फर्किनु पर्ने भयो। तब नेहेमियाले विश्वास योग्य व्यक्तिहरूलाई खोज्छ। अनि नेहेमिया 7:2 हेर्नुभयो भने उसले दुईटा व्यक्ति भेटाउँछ।
एउटा चाहिँ हनानी अर्को चाहिँ हनन्या भन्ने दुईजना व्यक्तिलाई विश्वासयोग्य भेट्टाउँछ। उनीहरूको चरित्र चाहिँ विश्वासयोग्य ठहरिन्छ। अनि नेहेमियाले यरुशलेमको सारा जिम्मेवारीहरू चाहिँ ती दुई पात्रहरूलाई छोडेर जान्छ फारस। हेर्नुहोस्, परमेश्वर मात्र होइन, मानिसले पनि विश्वासयोग्य मानिसलाई खोज्दो रहेछ नि, चाहँदो रहेछ नि, होइन? तपाईँ हामीलाई अविश्वासयोग्य व्यक्ति मन पर्दैन। हामीलाई रिस उठ्छ जब हाम्रा राजनैतिक अगुवाहरू होइन घुसखोर निस्किएको, होइन अविश्वास ठहरिएको, भ्रष्टाचार गरेको जब हामी समाचार सुन्छौँ हामीलाई साह्रो रिस उठ्छ। किन ती अगुवाहरू चाहिँ विश्वासयोग्य भएको हामी चाहन्छौँ है, विश्वासयोग्य भएको चाहन्छौँ। जब आफ्नो जीवन साथी अविश्वासयोग्य ठहरिन्छ हामीलाई दुःख लाग्छ, किनभने हामीलाई विश्वासयोग्य जीवन साथी हामी चाहन्छौँ। विश्वासयोग्य व्यक्ति केवल परमेश्वरले मात्र होइन, मानिसले पनि खोज्दो रहेछ प्रियहरू। यसकारण हामी प्रत्येकमा चाहिँ यो चरित्र चाहिँ अति आवश्यक रहेछ। अब दुःखको कुरा चाहिँ एकजना परमेश्वरका दासले यसरी भन्दै हुनुहुन्थ्यो, नेभर टेक फेथफुल पर्सन फर ग्रान्टेड भनेर भन्दै हुनुहुन्थ्यो। नेभर टेक फेथफुल पर्सन एज ग्रान्टेड भनेको चाहिँ विश्वासयोग्य व्यक्तिलाई चाहिँ सित्तैमा पाएको वस्तु जस्तो नठान्नुहोस्। विश्वासयोग्य व्यक्तिलाई चाहिँ सित्तैमा पाएको वस्तु जस्तो नठान्नुहोस् भन्नुको मतलब चाहिँ कतिचोटि हामीले सित्तैमा पाएको वस्तुहरूको त्यति मूल्य, त्यति भ्यालु हुँदैन नि, होइन? त्यति भ्यालु हुँदैन। कतिचोटि हामी विश्वासयोग्य व्यक्तिलाई चाहिँ हामी त्यस्तै ठानिरहेका हुन्छौँ अरे। यो चाहिँ मण्डलीभित्रको तस्बिर उहाँले बताउँदै हुनुहुन्थ्यो। कतिचोटि विश्वासीहरूले, कतिचोटि मण्डलीका अगुवाजनहरूले, कतिचोटि मण्डलीका पास्टरहरूले विश्वासयोग्य व्यक्तिलाई चाहिँ ग्रान्टेडली लिइरहेको हुन्छ, सित्तैमा पाएको वस्तु जस्तो ठानिरहेको हुन्छ। यो विश्वासयोग्य व्यक्तिलाई जे भने पनि हुन्छ, यसले नै गर्नुपर्छ, होइन? यसले त गर्ने हो नि, अरू कसले गर्छ, यसले त गर्ने हो नि भनेर त्यो सित्तैमा पाएको वस्तु जस्तो हामी ठानिरहेको हुन्छौँ अरे मण्डलीभित्र। तर त्यसरी लिनु हुँदैन। विश्वासयोग्य व्यक्ति भनेको चाहिँ परमेश्वरको आशिष हो। हामी उनीहरूप्रति जहिले पनि हामी धन्यवादी हुनुपर्छ। उनीहरूप्रति जहिले पनि हामी उनीहरूले गरेको कामप्रति हामी एप्रिसिएट गर्नुपर्छ उनीहरूलाई। किनभने यो चरित्र हेर्नुहोस् त, विश्वासयोग्य चरित्र, विश्वासयोग्यताको फल फलाउन कति कठिन भन्दा कठिन यात्रा पार गर्नुपर्ने रहेछ। यो एकै रातमा हुने कुरो होइन, एकै दिनमा हुने कुरो होइन। यसको निम्ति वर्ष लाग्छ। एउटा मण्डलीले विश्वासयोग्य सेवक चाहिँ लामो समयको लगानी, मेहनत, परिश्रम पछि मात्र भेट्छ, हो कि होइन? यसको लागि त गाह्रो छ। हेर्नुहोस् त, छोराछोरी हुर्काउन कति गाह्रो छ। अहिले यहाँ अभिभावकलाई मैले तपाईँहरूको गवाहीहरू, तपाईँहरूको अनुभवहरू बताइदिनुहोस् त भने तपाईँहरूले राम्रो कुरा भन्दा सुखको कुरा भन्दा दुःखको कुरा धेरै यहाँले सेयर गर्नुहुन्छ, हो कि? साह्रो दुःख हुँदो रहेछ, बच्चा त उसको पालन पोषण गर्न धेरै कठिन छ भनेर तपाईँले यहाँले दुःखको कुराहरू बाँड्नुहुन्छ। विश्वासयोग्यताको फल पनि त्यतिकै पाइँदैन। विश्वासलाई हुर्काउने कुरा गाह्रो छ, फेरि सजिलो छैन। यसकारण त मण्डलीमा कति विश्वासीहरू छिट्टै के हुन्छ, मण्डली छोडेर संसारतिर फर्किजान्छ। देमास जस्तै फर्किन सजिलो छ, तर निरन्तर लागिरहन चाहिँ धेरै गाह्रो छ। यसकारण जहिले पनि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। परमेश्वर तपाईँलाई धन्यवाद, तपाईँले हाम्रो मण्डलीमा यति विश्वासयोग्य जनहरू दिनुभएको छ जसलाई हामी आँखा चिम्लेर विश्वास गर्न सक्छौँ, जसलाई चाहिँ मण्डलीका जिम्मेवारीहरू हामी सुम्पिन सक्छौँ आँखा चिम्लेर। उसले गरेको मेहनतका कुराहरू, उसले गरेका परिश्रम बगाएका पसिनाका कुराहरू, भोक पसिना नभनी तपाईँको राज्यमा खटेको निम्ति यस्तो राम्रो चरित्र भएको पात्रहरू दिनुभएको लागि हामी तपाईँलाई जहिले पनि धन्यवाद दिन्छौँ भनेर विश्वासयोग्य व्यक्तिहरूको लागि जहिले पनि हामी धन्यवादी हुनुपर्छ। जहिले पनि क्याचेङ त्यो गुनासो पुगेको गर्ने होइन। हामी कतिचोटि त्यस्तै हुन्छौँ, इजरायलीहरू जस्तै हुन्छौँ है। परमेश्वरले 40 वर्ष पश्चात
मरुभूमिमा मोसालाई खटाउनु भयो, गोठालो बनाउनु भयो, अनि मोसालाई 40 वर्षपछि इस्राएलीहरू कहाँ पठाउनु भयो। 430 वर्षको दासत्वपछि उनीहरू मिश्रबाट निस्किए, तर पनि उनीहरू ग्याचेङ यति राम्रो पात्र गन्ती 12:3 पढ्नुभयो भने के लेखिएको छ? मोसा जस्तो नम्र व्यक्ति पृथ्वीमै थिएन। त्यति राम्रो अगुवा, त्यति राम्रो गोठालो पाउँदाखेरि पनि इजरायलीहरू ढुङ्गा हान्न खोजेको छ कहिले मोसालाई, होइन? इजरायलीहरूले गर्दाखेरि मोसा पारी पनि जान पाएन, होइन? त्यो पनि मोसा नम्र भएर डोराए। इजरायलीहरू क्याचेङ त्यो झमेला मोसालाई कस्तो लाग्यो होला, होइन? ए प्रभु, यो झमेला भन्दा त बरु म पारी जाँदैन, स्वर्ग नै उठाउनुहोस् प्रभु, मलाई स्वर्गै उठाउनुहोस् भन्यो होला कतिचोटि मोसाले, होइन? यस्ता इजरायलीहरूसँग पारी जानु भन्दा त म स्वर्गै जान्छु तपाईँसँग भन्यो होला, होइन? त्यस्तो गर्नु हुँदैन। परमेश्वरप्रति त हामी जहिले कृतज्ञ हुनुपर्छ, धन्यवादी हुनुपर्छ। यहाँ के लेखेको छ? तपाईँको कृपा हरेक बिहानी नयाँ हुन्छ। तपाईँ विश्वासको पात्र हुनुहुन्छ, तपाईँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हामीले तपाईँलाई त्यागे तापनि तपाईँले हामीलाई कहिल्यै त्याग्नुहुन्न। हेर्नुहोस् त, परमेश्वर त्यति विश्वासयोग्य हुनुहुन्छ। तपाईँले बाइबल पढ्नुभयो भने, बाइबल पुरै तपाईँले पढ्नु भएको छ भने तपाईँले एउटा कुरा के महसुस गर्नुहुन्छ भने मानिस जातिहरू, परमेश्वरकै जनहरू पनि यति धेरै उग्र भएको तपाईँले भेट्नुहुन्छ। तर परमेश्वर जहिले पनि क्षमावान, जहिले पनि क्षमा दिने परमेश्वर, जहिले पनि क्षमा दिने परमेश्वर, जहिले पनि ग्रहण गर्नुहुने परमेश्वर, जहिले पनि प्रेमिलो परमेश्वर, जहिले पनि स्वागत गर्ने परमेश्वरको रूपमा तपाईँले भेट्नुहुन्छ। किनभने बाइबल सुरुदेखि अन्तसम्म मानिसले पाप गर्छ, परमेश्वरले क्षमा दिनुहुन्छ। मानिसले अधर्म गर्छ, परमेश्वरले क्षमा दिनुहुन्छ। मानिसले अपराध गर्छ, परमेश्वरले क्षमा दिनुहुन्छ। परमेश्वर चाहिँ त्यति धेरै भरोसा गर्न सकिने योग्य परमेश्वर हुनुहुन्छ। हामी त्यो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहुन्छ। तपाईँ हामीले परमेश्वरको हृदय उठाएका छौँ, तपाईँ हामीले परमेश्वरलाई त्यागेका पनि छौँ, तपाईँ हामीले परमेश्वरको हृदयलाई चोट पुर्याएका छौँ, परमेश्वर प्रति हामी अविश्वास योग्य ठहरिएका छौँ। तर अहिलेसम्मको यात्रामा तपाईँ फर्केर हेर्नुहोस्, परमेश्वर कहिले पनि तपाईँ प्रति अविश्वास योग्य ठहरिनु भएको छैन। हामी परमेश्वरलाई धन्यवाद भएको छ। आउनुहोस् हामी यसरी आफ्नो बुढाहरूलाई टेक्नेछौँ, हामी भन्नेछौँ, प्रभु जस्तो तपाईँ विश्वास योग्य हुनुहुन्छ, मलाई पनि त्यस्तै विश्वास योग्य तुल्याउनुहोस्, बनाउनुहोस्, मलाई काट्नुहोस्, मलाई छाट्नुहोस्, मलाई तपाईँले आफ्नो आकार दिनुहोस्। तर म तपाईँको चरित्रमा रूपान्तरित हुन चाहन्छु। मलाई प्रत्येक दिन निर्माण गर्नुहोस्, मलाई प्रत्येक दिन विश्वास योग्य तुल्याउनुहोस्, मलाई प्रत्येक दिन बनाउनुहोस्। प्रभु, मैले मेरो जीवनको यात्रामा कतिचोटि तपाईँप्रति अविश्वास योग्य भएर तपाईँलाई चोट पुर्याएको छु। म प्रभु भरोसा गर्न योग्यको त छुइनँ, तर प्रभु तपाईँले मलाई तपाईँको विश्वास योग्यताले सिकाउनु भएको छ। प्रभु तपाईँ भरोसाको योग्य व्यक्ति हुनुहुन्छ। तपाईँले मेरो जीवनमा कहिले पनि मलाई त्याग्नु भएन, कहिले पनि आफ्नो प्रतिज्ञाहरूबाट तपाईँ तर्किनु भएन। तपाईँले गर्नुभएका प्रतिज्ञाहरू, तपाईँले गर्नुभएका बाचा बन्धनका कुराहरू, हो प्रभु तपाईँले गर्नुभएका करारका कुराहरूबाट तपाईँ कहिले पनि मोडिनु भएको छैन, कहिले पनि तपाईँ अनि तोडिनु भएको छैन। प्रभु मलाई पनि त्यो विश्वास योग्यताको फल हो फलाउने योग्य तुल्याउनुहोस्, मलाई इमानदार तुल्याउनुहोस्। प्रभु तपाईँप्रतिको वफादारीता मेरो जीवनबाट कहिले पनि नहटेको होस् भन्ने म प्रार्थना गर्दछु। प्रभु म तपाईँलाई धन्यवाद दिँदछु, तपाईँले यति असल पात्रहरू हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो समाजमा दिनुभएको छ। हो यो पात्रहरू हे प्रभु हर समय तपाईँको राज्यको निम्ति काम गरिरहनु भएको छ। यति असल आराधना झुन्ड तपाईँले दिनुभएको छ, यति असल प्रभु विश्वासी जनहरू तपाईँले दिनुभएको छ। हो तपाईँलाई धन्यवाद भएको होस्, हामीलाई तपाईँले आफ्नो चरित्रमा रूपान्तरित गर्दै हुनुहुन्छ। हो धन्यवाद छ, धन्यवाद छ। हालेलुया, हालेलुया, हालेलुया। हो यन्डरला बाराला सिखला। हो धन्यवाद छ। प्रभु म तपाईँलाई विशेष धन्यवाद दिँदछु। आज तपाईँको वचनद्वारा तपाईँ हामीसँग बोल्नु भएको छ। प्रभु विश्वास योग्यताको फल हामीमा आउँदो समय अवश्य फल्नेछ।
हाम्रो मण्डलीमा अवश्य फल्नेछ। हामीले हाम्रो विश्वासको बिउलाई केवल बिउमा मात्र होइन तर फलमा पनि परिणत गर्नको निम्ति हामीले पाइला चालिसकेका छौँ, हामी अगाडि बढिसकेका छौँ। यसकारण प्रभु यो मण्डलीमा त्यो फल तपाईँले दिनुहुनेछ भन्ने हामी विश्वास गर्दछौँ। म प्रार्थना गर्दछु प्रभु, हामी तपाईँलाई यो समय धन्यवाद दिँदछौँ। अहिलेसम्म हाम्रो जीवनमा तपाईँ विश्वास योग्य ठहरिनु भएको छ। तपाईँ परिवर्तन हुनुभएको छैन। तपाईँ आफ्नो बाचा, आफ्नो करार, आफ्नो प्रतिज्ञाबाट तपाईँ मोडिनु भएको छैन। तर हरेक दिन तपाईँले आफ्नो कृपा, आफ्नो प्रतिज्ञालाई पुरा गर्नुभएको छ। जुन तपाईँको विश्वास योग्यताको चरित्र छ प्रभु, त्यो चरित्र हामीमा पनि आउन सकोस्। हो प्रभु, हामीमा पनि त्यो चरित्र हो प्रभु, त्यो हामीले पनि भरिन सकौँ प्रभु। त्यो चरित्रले हामी भरिन सकौँ। हामीमा त्यो फल फलाउने शक्ति, सामर्थ्य, ज्ञान, बुद्धि दिनुहोस्। पवित्र आत्मा हाम्रो जीवनमा तपाईँ काम गर्नुभएको छ। विशेष तपाईँलाई धन्यवाद छ प्रभु। परमेश्वर पिता, यो शक्तिशाली यो मिठो वचनको निम्ति तपाईँको पवित्र आत्माको जिब्रो अनि हाम्रो बिचमा बोल्नु भएको छ र यो वचनको बिउले प्रभु अवश्य पनि हाम्रो जीवनमा फल फलाउनेछ। यो वचनलाई सुनेर अनि बिर्सिने होइन तर हाम्रो हृदयमा हामीले ग्रहण गरेर प्रभु हरेक समय हामी तपाईँमा इमानदार, वफादार, भरोसा गर्न योग्य ठहरिन सकौँ। धन्यवाद छ प्रभु। बाँकी आशिषको प्रार्थनाको भागमा हामी जानेछौँ। तपाईँ हामीसँग रहिकन हामीलाई डोर्याउनु भएको छ। सम्पूर्ण बाँकी भाग तपाईँको हातमा सुम्पदै मान्दछु प्रभु यीशु ख्रीष्टको नाममा आमेन। हुन्छ, तपाईँहरू जो जतिले यो वचन सुन्नुभयो अनि यो माध्यमहरूबाट परमेश्वरको वचन ग्रहण गरिरहनु भएको छ, परमेश्वरले तपाईँ हामी प्रत्येकको जीवनमा प्रशस्त आशिष दिनुभएको छ। यहाँलाई जय मसीह।